यदि हजुरहरूले डिबी सेन्टरबाट आफ्नो डिबी लोटरीको फर्म भर्दै हुनुहुन्छ भने यी 4 कुरा चेक गरेर मात्र फर्म भर्नुहोला। डिबी लोटरीको फर्म भर्न अब धेरै दिन छैन। यदि हजुरहरूले फर्म भर्नु भएको छैन भने समयमै फर्म भर्नुहोला। हजुरहरूले हाम्रो माध्यमबाट फर्म भर्न चाहनुहुन्छ भने डिस्क्रिप्सन साथै टिकटकको प्रोफाइल बायोमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। फर्म भर्दै गर्दा तपाईँहरूले फोटोको साइज ख्याल गर्नुहोला। 240 KB भन्दा सानो साइजको साथै 600 x 600 पिक्सल्स भएको पछाडि सेतो ब्याकग्राउन्ड युज गरिएको फोटो मात्र प्रयोग गर्नुहोला। त्यसैगरी आफ्नो पर्सनल डिटेलहरू 2-3 पटक चेक गरेर मात्र एप्लाई गर्नुहोला। नेम, डेट अफ बर्थ, एड्रेस र विशेष गरी जिमेल आइडी समेत आफ्नै युज गरी फर्म सबमिट गर्नुहोला। फ्यामिली डिबी भर्दा आफ्नो पार्टनर र छोराछोरीको फोटो समेत पर्फेक्ट हुनुपर्छ र जन्ममिति, एड्रेस जस्ता कुराहरूमा समेत मिस्टेक नगर्नुहोला। फर्म भरिसकेपछि आउने कन्फर्मेसन नम्बरलाई आफैसँग सुरक्षित राख्नुहोला। 6 महिनापछि रिजल्ट चेक गर्न कन्फर्मेसन नम्बरकै आवश्यकता पर्छ।